हेलो साथीहरू, नमस्कार। म हुँ विकास र तपाईहरू हेर्दै हुनुहुन्छ लर्निङ लाइफ। आउनुहोस् आज केही नयाँ सिकौँ युट्युब च्यानल। र साथीहरू, मेरो युट्युब च्यानलको बारेमा कुरा गर्नुपर्दा मेरो युट्युब च्यानल बिल्कुलै नयाँ युट्युब च्यानल हो र मैले यो फर्स्ट भिडियो बनाउन गइरहेको छु, अपलोड गर्न गइरहेको छु। र मेरो च्यानलमा विभिन्न विषयहरूमा रहेर म केही जानकारीहरू प्रस्तुत गर्नेछु त्यसको बारेमा। र त्यसको लागि तपाईहरूले कुनै पनि टपिकहरू कमेन्ट बक्समा पनि मलाई लेखेर पठाउन सक्नुहुनेछ। तपाईहरू कुन विषयमा जानकारी चाहनुहुन्छ, म त्यो विषयमा भिडियो बनाएर अपलोड गर्नेछु। र भविष्यमा पनि मेरो यो कोसिस, मेरो यो प्रयास जारी नै रहनेछ। यति मेरो च्यानलको कुरा गरिसकेपछि तपाईहरूले यो भिडियो च्यानल, यो युट्युब च्यानल हेरिरहनु भएको छ भने यसलाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि मैले भविष्यमा अपलोड गर्ने भिडियोहरूको नोटिफिकेसन तपाईहरूलाई प्राप्त होस् र तपाईहरूलाई हेर्न सजिलो होस्। र साथीहरू, अब यति कुराहरू गरिसकेपछि अब आज हामी हाम्रो आजको विषयवस्तुतिर लागौँ। र तपाईहरूले भिडियोको टाइटल वा थम्बनेलबाट पनि थाहा पाइसक्नु भएको छ कि आजको भिडियो के विषयमा छ भन्ने कुरा हो। साथीहरू, मैले आज मोबाइलबाट सजिलै कसरी जीमेल एकाउन्ट बनाउन सकिन्छ भन्ने कुरालाई यहाँ देखाउन गइरहेको छु। आशा छ यहाँहरूले पक्कै पनि मन पराउनुहुनेछ। र लागौँ आजको विषयवस्तुतिर। र जीमेल एकाउन्ट बनाउनको लागि सबभन्दा पहिले तपाईले मोबाइलमा रहेको क्रोमो ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। तपाईले क्रोमो ब्राउजरको साथसाथै अथवा क्रोमो ब्राउजर बाहेक तपाईले इन्टरनेट मोबाइल एपमा रहेको इन्टरनेट एप पनि प्रयोग गर्न सक्नुहुनेछ। क्रोमो ब्राउजर ओपन गरिसकेपछि क्रोमो ब्राउजरको सर्च बारमा तपाईले जीमेल साइन अप टाइप गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईले थोरै स्क्रल डाउन गरेर क्रिएट अ जीमेल एकाउन्ट लेखेको ठाउँमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँ देख्नुहुनेछ क्रिएट एन एकाउन्ट लेखेको, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको मोबाइलमा एउटा यो फर्म टाइपको इन्टरफेस खुल्छ र तपाईले यो सबै फर्महरू फिलअप गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ। अब म यो फर्म फिलअप गर्छु। यसमा फर्स्ट नेम राख्छु म, यसमा लास्ट नेम पनि राख्छु। र त्यसपछि यहाँ युजर नेम भनेको छ। यो युजर नेम भनेको नै तपाईको जीमेल एड्रेस हो र जीमेल आइडी हो तपाईको। र यसलाई मैले बीकेसी थापा, र यसमा तपाईले अल्फाबेटको साथसाथै न्युमेरिकल वर्ड पनि राख्न सक्नुहुन्छ, नम्बर पनि तपाईले राख्न सक्नुहुन्छ। मैले यसलाई बीकेसी थापा 09@gmail.com भनेर राखिदिएँ। र म यसमा अब पासवर्ड पनि क्रिएट गर्छु। मैले यसमा पासवर्ड क्रिएट गरिसकेको छु। म यो पासवर्डलाई फेरि कन्फर्म गर्छु। र मैले पासवर्डलाई पनि कन्फर्म गरिसकेको छु। त्यसपछि कन्फर्म पासवर्ड गरिसकेपछि तपाईले यो नेक्स्ट बटनमा प्रेस गर्नुहोस्। यो पासवर्ड म्याच भएन भनेको छ यहाँ। म यसलाई फेरि टाइप गर्छु एकपटक। तपाईले करेक्ट पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। माथि र तल एउटै हुनुपर्ने हुन्छ। अब हेरौँ म्याच हुन्छ कि हुँदैन। र त्यसपछि यहाँनिर एउटा तपाईले देख्नु भइसक्यो, एउटा पेज खुल्छ, विकास वेलकम टु गुगल बीकेसी थापा 09@gmail.com लेखेको। र यसमा तपाईले आफ्नो कन्ट्री चुज गरेर फोन नम्बर राख्नुपर्ने हुन्छ।
यसमा अलरेडी नेपाल चुज गरेको छ। तपाईले कन्ट्री चुज गर्नको लागि यहाँ क्लिक गरेर तपाईले कन्ट्रीहरु चुज गर्न सक्नुहुन्छ। तपाई कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीको कोड राखेर पनि तपाईले गर्न सक्नुहुन्छ र यसमा अलरेडी नेपालै चुज भएको छ। नेक्स्ट गरिसकेपछि तपाईहरुले यो इन्टरफेस देख्नुहुनेछ। यसमा अब तपाईले आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। कन्ट्री सेलेक्ट पहिले नै भइसकेको छ नेपाल। म आफ्नो मोबाइल नम्बर यहाँ राख्छु र त्यसपछि यहाँनेर दिएको छ डेट अफ बर्थ र तपाईले आफ्नो महिना राख्नुहोस्। यहाँ मैले फेब्रुअरी राखिदिएँ र डेमा राखिदिएँ मैले फेब्रुअरी 15 र इयर राखिदिएँ मैले 1985 र जेन्डर राखेँ मैले मेल। तपाई मेल हुनुहुन्छ भने मेल राख्नु होला र फिमेल हुनुहुन्छ भने फिमेल राख्नु होला र त्यसपछि मैले यो नेक्स्ट बटनमा प्रेस गर्छु र त्यसपछि तपाईहरुलाई यहाँ प्राइभेसी एन्ड टर्म्स भनेर एउटा पेज खुल्छ। यहाँनेर यसलाई स्क्रोल डाउन गर्दै जानु होला र त्यसपछि आई एग्री बटनमा प्रेस गरिदिनु होला। आई एग्री बटनमा प्रेस गरिसकेपछि यहाँनेर तपाईले देखिसक्नु भएको छ वेलकम विकास थापा भनेर लेखेको। अब म साथीहरु मैले अघि भर्खरै बनाएको जीमेल एकाउन्टलाई मोबाइलको जीमेल एपमा साइन इन गरेर देखाउँछु। ध्यानपूर्वक हेर्नु होला भिडियो र जीमेल एपलाई ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्नुहुनेछ। त्यसपछि एड इमेल एड्रेसमा क्लिक गर्नुहोस्। त्यसपछि गुगल लेखेको कोलम चुज गर्नुहोस्। त्यसपछि चेकिङ इन्फो भनेर देखाउने छ तपाईको मोबाइल स्क्रिनमा र त्यसपछि तपाई यहाँ देख्नुहुनेछ इमेल और फोन नम्बर लेखेको कोलम देख्नुहुनेछ र यसमा मैले अघि बनाएको इमेल एड्रेस जीमेल एड्रेस म यसमा टाइप गर्छु bkc09@gmail.com। यति टाइप गरिसकेपछि म नेक्स्ट गर्छु। त्यसपछि म मेरो पासवर्ड राख्छु। त्यसपछि म नेक्स्ट बटन प्रेस गर्छु। त्यसपछि तपाईले यहाँ देख्नुहुनेछ वेलकम बीकेसी थापा 09@gmail.com यसरी देख्नुहुन्छ। त्यसपछि तपाईले आई एग्री लेखेको बटनमा प्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको इन्टरफेसमा देखाउने छ गेटिङ अकाउन्ट इन्फो। त्यसपछि तपाईले गुगल सर्भिस पेज देख्नुहुनेछ र यहाँ तल एक्सेप्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि टेक मी टु जीमेल लेखेको त्यसपछि तपाईको यहाँनेर देखाउने छ विकास थापा र बीकेसी थापा 09@gmail.com भनेर लेखेको यहाँ माथि देखाउने छ र त्यसपछि तपाई यहाँ टेक मी टु जीमेल लाई प्रेस गर्नुपर्ने हुन्छ यहाँ बटनलाई।
यसलाई तपाईँ टर्न अन पनि गर्न सक्नुहुन्छ, नो थ्याङ्क्स पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई यहाँनिर देखाउनेछ वेलकम टु योर न्यू इनबक्स भनेर देखाउनेछ र यो नै तपाईँको जिमेल एकाउन्टको इन्टरफेस हो र यसरी तपाईँले मोबाइलबाट पनि सजिलोसँग जिमेल अकाउन्ट बनाउन सक्नुहुन्छ। र आजको यस भिडियो पक्कै पनि यहाँहरूलाई मन पर्यो होला भन्नेमा आशा राख्दछु र अर्को साता पनि म नयाँ भिडियोको साथमा उपस्थित हुनेछु र हाम्रो अर्को साताको लागि नयाँ भिडियो रहनेछ मोबाइलमा जिमेल एकाउन्ट रिमुभ कसरी गर्ने अथवा मोबाइलबाटै जिमेल एकाउन्ट साइन आउट कसरी गर्ने भन्ने बारेमा अर्को भिडियो रहनेछ र तपाईँहरूले यो मेरो च्यानललाई हेरिरहनु भएको छ भने सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। साथीहरू आजको लागि म बिदा हुन चाहन्छु। किप वाचिङ, किप लर्निङ, किप ग्रोइङ। थ्याङ्क्स।